हेलो एभ्रिवान, दिस इज रोहित। वेलकम ब्याक टु माई अनदर ब्लग। अहिले चाहिँ हामी मिन्दुङसानमा आइपुगेका छौँ। तर मिन्दुङसान आइपुगे पनि आज पानी परिरहेछ। यता ट्रेन स्टेसन हो भने यता चाहिँ काउन्टर टिकट काट्ने ठाउँ यता हो। हामी कन्टिन्यू जान्छौँ, पानी परिरहेछ। सो होइन, मिन्दुङसानको यस्तो छ। वेटिङ रुम यता छ भने यहाँ बस्ने आराम गर्ने हो भने यता चाहिँ टोइलेट छ केटाकेटीको, लेडिज जेन्ट्सको लागि यता टोइलेट छ। अनि काउन्टर चाहिँ यही छ। हामी अब जान्छौँ सियुतिर अनि खाजा खान्छ। कतिको एक्साइटेड अनि पानी परिरहेछ होइन, एकदम फुल एक्साइटेड है। अब मिन्दुङसान चाहिँ जानै लागेको सुरु साथीहरू गइसकेको छ सियुतिर। हामी पनि हिँडेको ल। अब हामी सियुतिर जाँदैछौँ। कोङ्ने नट अहिले हामी यता ब्याकग्राउन्डको चाहिँ यो मिन्दुङसान यहाँको स्टेसन हो। यहाँ चाहिँ टिकट काउन्टर छ भने हामी अगाडि जान्छौँ, यताबाट मिन्दुङसान माथि जान्छौँ होइन। मिन्दुङसान भनेको चाहिँ कोरियाको यो खाङ्वोन एरियामा हो। एकदमै प्रख्यात ठाउँ, मान्छे धेरै जाने रहेछ। आज अलिअलि पानी परिरहेछ, तै पनि हामीलाई चाहिँ अलि एक्साइटेड छौँ, रमाइलो भइराखेको छ। भने अगाडि चाहिँ सियु छन्, सियु अनि सियुमा 7-11 पनि रहेछ। हामी गएर त्यहाँ चाउचाउहरू के होइन फास्ट फुडहरू खान्छौँ। अनि पानी परिया छ, यो बादल लागेको छ। तर पानी नपरेको बादल नलाग्दा भन्दा यस्तो बेला पनि अलि अलग किसिमको छुट्टै रमाइलो हुन्छ, एउटा किसिमको चाहिँ नै अनुभव गराउँछ। यस्तो खालको वातावरण चाहिँ नै अब हामी गाउँमा हुँदाखेरि एकदम धेरै आफूले देखेको भोगेको त्यो सबै कुराहरू चाहिँ रिकल गराउँदैछ। खास नेपालको ठाउँसँग तुलना गर्नुपर्दा कुन ठाउँसँग तपाईँ? मैले अहिले चाहिँ नेपालको चाहिँ यो कहाँनिर सम्झिँदैछु भन्दाखेरि जोरसल्ले छैन, जोरसल्ले वरिपरि त्योभन्दा अलिकति तलतिर के भन्छ त्यसलाई होइन, मन्जो। एक्ज्याक्टली उयो यतातिरको चाहिँ मन्जो डाँडाको जस्तो होइन। ट्रेकिङ हामी जाँदाखेरि ऊ बेला भारी बोकिने विदेशीको जाँदाखेरि यस्तो खालको चाहिँ ठाउँहरू भेटिन्थ्यो। गाउँघरमा गाई चराउँदाखेरि होइन, हाम्रो वनपाखामा त यस्तै नै हो। तर एकदम लामो समयपछि यो खालको वातावरणले चाहिँ त्यो चाइल्डहुडको चाहिँ मेमोरीहरू रिकल गराउँदैछ। सो लेडिज एन्ड जेन्टलमेन, हजुर आइएम तर लेडिज छैन नि त। ए मान्छे यही इतने लेडीज तो छुए नहीं, कौन खची लागे पिको कौन नहीं था। तर होइन लेडीज तो ना के पापान चाहिँ नि इल पई मी लेडीज तो तुएस ठीक छ। मैं संदेश ने मोला लेडीज ही गाइड होइन आजको हाम्रो गाइड। ल थ्याङ्क यू ल, थ्याङ्क यू फर वाचिङ अस। रमाइलो हुनेवाला छ। मामा के भन्न चाहनुहुन्छ? यता रहेछ नि त। मामा के भन्न चाहनुहुन्छ? आजको यात्राको बारेमा अलिकति बताइदिनुहोस् न। के छ अपेक्षा, के राख्नु भएको छ, के भइरहेछ? आजको अपेक्षा सोचे भन्दा एकदम अमेजिङ ब्युटिफुल लाग्यो है। काममा फर्केर जान मन लागिरहेछ होइन। 1 महिना जति बसिरहु जस्तो मन लागिरहेछ। थ्याङ्क यू, यति नै भन्न चाहे। ल हाम्रो मामा, ल हाम्रो फोटो सेसन यहाँ। उकाली चढौला ओराली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला। वाउ, कति राम्रो पदयात्रा त झनै राम्रो होइन। बस पैदल मार्गमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। ठाउँको नाम मिन्दुङसान। सुने अनुसार मिन्दुङसान भने चाहिँ कोरियाको स्विजरल्यान्ड हो। अनि यसको चाहिँ अब अहिले त हामी यो भित्रबाट देखाइराखेका छौँ। माथि ड्रोनबाट हेर्ने हो भनेदेखि हेर्न लायकको यो ठाउँ छ। देखाउँदै पनि तपाईँलाई हामी लैजान्छौँ। सम्भवतः आज मौसमले साथ दियो भने हामी ड्रोन साथ अलग तरिकाले दियो। अरू बेला चाहिँ पानी पर्दैन थियो, त्यसको पनि अलग्गै मजा हो। तर आज पानी परिरहेको छ बिहानैदेखि सिमसिम। अझै यहाँ हामीले यहाँको चाहिँ वेदरमा हेर्दाखेरि बिहान त
95% चाहिँ रेनिङ थियो। अहिले त्यति धेरै भइरहेको छैन, अब अलिकति खुल्दै जान्छ। नखुल्दाखेरि पनि यताको यो बादलहरू भयो, यो चाहिँ सिमसिम झरी ठिकै छ, तर एकछिनपछि अझ बढी रमाइलो हुनेछ भन्ने हाम्रो अपेक्षा हो। वाह वाह गुड। ए यस्तो ठाउँमा भने चाहिँ हामी मालिङ्गो तान्न जान्थ्यौँ। उयो यो बाटो होइन, ऊ बेला मालिङ्गो तान्न यस्तो यो खालको भिरको बाटो चाहिँ नि हामी जान्थ्यौँ होइन। माथि गाउँबाट अलिकति माथितिर हाम्रो खर्क हुनेहरूले घाँसमा जाँदाखेरि अथवा गाउँबाट अलिकति टाढा चाहिँ मालिङ्गोमा जाँदाखेरि यो खालको बाटो हामी प्रयोग गर्थ्यौँ गाउँमा। आज थुप्रै वर्षपछि यसको चाहिँ नि फेरि आज एकदम स्मरण चाहिँ नि ताजा नवीकरण भइरहेको छ। बहुत रमाइलो स्लो ट्रिप। उसे गाइड खुर्मक क्या हो अरे यो आलस्यताको औषधि। आलस्यताको औषधि रिफ्रेस। ओके मेक्स यु मोर रिफ्रेस। ओके थ्याङ्क यू। तर सकिसक्यो हो, आधा मात्र किन? तर त चिमाइ हो। Cái lên mát tới nè.